गाइस यो मुनि चाहिँ के बनाउँदैछ है त यो हाम्रो बाटो मुनि चाहिँ यहाँनिर क्रेन लगाएर चाहिँ के बनाउँदैछ है यसो तपाईँहरूलाई पनि याद छ भने चाहिँ भनिदिनुहोस् है त कमेन्टमा चाहिँ मलाई चाहिँ याद छैन के बनाएको त्यहाँ चाहिँ हो यस्तो जग्गामा चाहिँ भिरालो जग्गामा चाहिँ नयाँ टेक्नोलोजी क्रेनहरू लगाएर चाहिँ के बनाउँदैछ त्यहाँनिर हो कस्तो बाटो त आम्मामामामामा कहिले गरिदिने हो यो बाटोहरू चाहिँ पिच कस्तो बाटो बिचमा राखेर चाहिँ मान्छेहरू बात मार्छ सो हेलो अनि वेलकम ब्याक गाइस तपाईँहरू सबैजनालाई है आई होप तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला म पनि ठिकै छु हो म चाहिँ आज घर आएको थियो हिजो अस्तिको दिन चाहिँ जोरथाङ गएको थिएँ नि त मेलामा घुम्नुको लागि अन्त त्यसले गर्दा हिजो बेलुका चाहिँ म घर रिटर्न भएँ हो अन्त यहाँ चाहिँ मेरो घर है यो चाहिँ अब हाम्रो घर हो यो है यो चाहिँ हाम्रो छङ्गेको पारी छ है त जस्ट छङ्गेको अपोजिटमा तल बुसुक तल गोलाइदिङको चाहिँ भित्र पस्नुपर्छ यो चाहिँ यस्तो छ हो अन्त यहाँ चाहिँ मेरो बोजूको घर यो बोजूको घर हो यता माथि दाजुको घर बनिँदैछ हो अन्त यो माथि मेरो काकाको घर बनिँदैछ हाम्रो गाउँ चाहिँ यस्तो छ त्यो चाहिँ तपाईँलाई हाम्रो गाउँ पनि अब यहाँदेखिको तल देखाउँछु यस्तो छ फिलहाल चाहिँ हाम्रो घर चाहिँ यता चाहिँ हाम्रो आसिङको घर हो अन्त यो मुनिको चाहिँ हाम्रो गाउँ हो है त गाइस यसो तपाईँहरू पनि कोही बेला आउनुहुँदा घुम्न आउनु सक्नुहुन्छ यो माथि चाहिँ छुङ्गे त्यो माथि देख्ने चाहिँ 3 माइल है त 3 माइल चाहिँ पोस्ट अन्त अब चाहिँ म मेरो चाहिँ काम परेर चाहिँ अब म एकछिन बजार जाँदैछु अन्त तपाईँहरूलाई म अब बाटोमै भेट्छु है त सो गाइस यो चाहिँ हाम्रो पुल है त यहाँबाट चाहिँ हामीलाई कनेक्ट गर्छ यो बारीबाट है अघि तपाईँलाई मैले कोइरी भनेको थिएँ नि त यो कोइरी चाहिँ यो है त कोइरी चाहिँ माथितिर गाडीहरू देख्दैछ गाडी माथि देख्दैछ गाडी यहाँ पनि राखेको छ हो हामी चाहिँ यो पुल क्रस भएर जान्छ नि त घर हामी चाहिँ हिउँदोको टाइममा चाहिँ अब यही बाटो जान्छ खोलाको बाटो छिटो पुग्छ हो बर्खामा चाहिँ यो खोला बढेर ठुलो हुन्छ नि त त्यही भएर चाहिँ हामी यो सर्टकट बर्खाको लागि चाहिँ यो बाटो उकालो हो फुटपाथ अन्त हिउँदोको लागि चाहिँ हामी यहाँ खोलाबाट यही बाटो भएर हामी जान्छ त बाटो चाहिँ हातै छ त खोला हो यो खोला चाहिँ ठुलो हुन्छ है त बर्खामा बढेर चाहिँ त्यही भएर चाहिँ हामी यो माथिको बाटो जान्छ हो यो माथिबाट बर्खामा चाहिँ अन्त यहीँबाट यही बाटो भएर हिउँदोमा चाहिँ उभिहाल्छु तल नि त हो देखाउँछु तपाईँलाई म तल नि अहिले यो बाटो चाहिँ सो गाइस म चाहिँ अब अहिले चाहिँ आइपुगिसकेँ तल रोडमा है अघि चाहिँ त्यहाँबाट आएर चाहिँ यहाँ कनेक्ट हुन्छ है त हाम्रो बाटो चाहिँ यहाँनिर हो कनेक्ट हुन्छ हाम्रो यो बाटो यहाँबाट उता चाहिँ जान्छ उता हाम्रो याली हो र याली जान्छ राई गाउँ हो अन्त यो यतापट्टि चाहिँ यहाँबाट चाहिँ अघि जान्छ मैले अघि जुन चाहिँ फुटपाथदेखि नै बर्खाबाट जान्छ भने यो चाहिँ त्यहाँ पुग्छ हो अन्त यो चाहिँ हाम्रो कोइरीको बाटो माथि पुग्छ है त यो चाहिँ हाम्रो रातो पुल भन्छ यसलाई चाहिँ हामीले चाहिँ पहिला अब स्कुल टाइमदेखिकै है अन्त मैले बाइक चाहिँ पर राख्छु नि त बाइक चाहिँ यहाँदेखिको चाहिँ अस्ति चाहिँ मैले लगेर गएको थिएँ उकालै हो अन्त त्यहाँ चाहिँ फुटाइदिएछ नि त त्यही भएर चाहिँ मैले पर राख्छु बेनाको त्यहाँ यो सबै जग्गा कोइरे यो मुनितिर पनि कोइरे अहिले हामी चाहिँ यो बाटो भएर जानुपर्छ है त यो बाटो भएर पल्ला कनेक्ट हुन्छ देखाउँछु तपाईँहरूलाई म त्यो पनि है सो गाइस म चाहिँ मेरो बाइक भएको ठाउँमा नि आइपुगिसकेँ हो म चाहिँ बाइक यहीँ राख्छु नि त यहाँनिर भेनाको अघि भनेको जस्तै भेनाको दोकानको अगाडि है यहाँ चाहिँ यस्तो छ है त अब यहाँबाट चाहिँ म निक्लेको हो
आज चाहिँ म जाँदैछु बजार है। बजार गएर बजारमा मेरो काम छ अलिक। अन्त बाटोमा अब के कसो हुन्छ है देखाउँछु यताबाट सबैजनालाई। अन्त अघि चाहिँ यहीबाट आएको थिएँ नि त म, यही बाटो होइन कि तपाईँहरूले देखेको थियो। बाइक त माथि लाँदा पनि हुन्छ र बाटो चाहिँ अलिकति खराबै छ नि त, त्यही भएर म बाटो त्यही भएर चाहिँ मैले अब बाइक चाहिँ त्यहाँ राख्छु नि सधैँ है। यो बाटो चाहिँ सिधै गएर पर हाम्रो भुसुक रोडसँग कनेक्ट हुन्छ है त। यो बाटो चाहिँ खासमा कोइरीको लागि हो, कोइरीको गाडीहरूको लागि है त। त्यही भएर चाहिँ अब यस्तो यसमा छैन मेन्टेनेन्स। अब यत्तिकै कुदाइरहेको छ। परदेखिको चाहिँ कनेक्ट राम्रो बाटो छ है त। अलिक पर पुगेपछि म देखाउँछु तपाईँहरूलाई। होइन यतिको त ठिकैको हो बाटो, अब यस्तो खराब पनि होइन यो बाटो। योभन्दा खराब बाटो पनि देखेको मैले, चलाएको पनि है। यति साह्रो खराब पनि छैन यो बाटो। जिउ चाहिँ थर्काएर तर है तपाईँको अरू बाइक स्कुटीहरू छ भने चाहिँ म चाहिँ पराइराख्नु भन्छु है त। अब यहाँ बाटो बेसी ल्यायो भने चाहिँ कोही कोही बेला ठिकै, बेसी ल्यायो भने चाहिँ अब यहाँबाट तपाईँको स्कुटी बाइकको हल्ला चाहिँ अब यही बाटोले गर्दाखेरि सुरु हुन्छ है तपाईँको। अब यहाँ कनेक्ट भयो त हाम्रो यो ठाउँमा कनेक्ट हुन्छ है त हाम्रो यो बाटो चाहिँ। यो चाहिँ हाम्रो भुसुक एरिया, मेरुङ पनि भन्छ यसलाई। यो चाहिँ अब बाटो यस्तो छ है त गाइस। यो कलबाट चाहिँ अलिक खराब छ है त, खराब। यहाँ चाहिँ अलिकति त्यो एरिया त अरू त एकदम बबालै छ। अब यो बाटोहरू त है पहिल्यैदेखिको अब स्कुल पढ्दादेखिको हिँडेको होला। अब स्कुल पढ्दाखेरि चाहिँ गाइस हामी चाहिँ अब यो बाटो चाहिँ बाइक साइक थिएन त्यो टाइममा त हो, हिँडेर नै अब जान्थ्यो माथि इन्च स्कुल। हिँडेर गयो हिँडेर आयो हो, मजा आउँथ्यो त्यो टाइममा पनि। अब स्कुल टाइममा त अब स्कुल लाइफ इज अ गोल्डन लाइफ भन्छ नि, त्यो चाहिँ अब किन भनेको रहेछ भनेर चाहिँ अब अहिले याद पाउँछ है त। न केको टेन्सन है। म चाहिँ आइसकेँ डाँडा गाउँ। यो एरियालाई चाहिँ डाँडा गाउँ भन्छ है त। अब आफ्नो आफ्नो सानो सानो जग्गाको चाहिँ हो नाम अलग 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 छ है त। मेरो चाहिँ यो हर्न पनि बनाउनु पर्छ, हर्नै बज्दैन के भयो भयो, सानो न सानो बज्ने थाल्छ क्या। यो एरियालाई चाहिँ डाँडा गाउँ भन्छ है त गाइस। अन्त हाम्रो चाहिँ होलसेल चाहिँ यहीँनिर छ है त, यही माथिको होलसेल। यहाँ यतापट्टि लेफ्टपट्टिको चाहिँ कोअपरेटिभ। हामी चाहिँ पहिला स्कुल जाँदाखेरि चाहिँ यहाँबाट सर्टकट जान्थ्यो, यो टर्निङबाट चाहिँ। यहाँबाट टर्निङ, त्यो टर्निङको त्यहाँबाट गयो भने चाहिँ सर्टकट गयो भने चाहिँ एकैचोटि माथि दोकान डाँडा निक्लिन्छ है त। अहिले देखाउँछु तपाईँहरूले म कहाँनिर निस्किन्थ्यो भनेर चाहिँ। अन्त यो चाहिँ केनान एकाडेमी, हाम्रो दाजुको नानीहरू चाहिँ यहीँनिर पढ्छ है। स्कुल चाहिँ अहिले यहाँनिर यो एरियामा चाहिँ यो मात्रै छ एउटा प्राइभेट स्कुल नानीहरूको लागि चाहिँ। त्यही भएर चाहिँ अब सबैजनाले यही स्कुल पढाउन प्रेफर गर्छ है त। तो गाइस अहिले चाहिँ यति बेसी कन्स्ट्रक्सन हुँदैछ हाम्रो यो घर जाने बाटोपट्टि चाहिँ है। यहाँ हेर्नुहोस् न, हिजो अस्तिको दिन यहाँनिर खन्दै थियो हो, फेरि यहाँनिर बिल्डिङ बनाउनु थालिहाल्छ। पहिले चाहिँ यति साह्रो थिएन, अहिले त जग्गा जग्गामा चाहिँ हरेक जग्गामा चाहिँ है भित्ता पहाड खन्दै बिल्डिङ बनाउँदैछ है त। पहिला चाहिँ यति साह्रो यो थिएन कन्स्ट्रक्सनको कामहरू चाहिँ।
मान्छेहरूले चाहिँ अहिले जग्गा जग्गा किनेर चाहिँ हेर्नुहोस् त यहाँ कत्रो ठुलो जग्गा भइसक्यो यो चाहिँ बिल्डिङ बिल्डिङै बिल्डिङ बिल्डिङै बिल्डिङ है पहिला चाहिँ यति साह्रो बिल्डिङहरू थिएन अहिले चाहिँ मान्छेहरूले अब जग्गा किनेर चाहिँ हरेक जग्गामा बिल्डिङ बनाउनु थालेको है त हेर्नुहोस् त तपाईँ आफै यहाँनिर घरै पछि घर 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 हो बिल्डिङ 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 झन् यो विन्टरको टाइममा त अब है दिन राम्रो भएर मान्छेहरूले अब जतिले घर बनाउँछ यतिखेरै बनाउँछ नि त यता घर होटेल लज मात्रै छ यहाँ सबै जग्गामा त है अब यहीँ उतापट्टि पनि एउटा हुँदैछ कन्स्ट्रक्सन गर्दैछौँ यहाँ हेर्नुहोस् है मैले तपाईँलाई भनेको थिएँ यहाँ पनि बनिँदैछ यही पनि म चाहिँ छुङ्गे एन्टर भइसकेँ है त यो एरियालाई चाहिँ भन्छ छुङ्गे अन्त यो देख्दै गरेको मेरो राइट साइडपट्टि चाहिँ ब्याङ्क पनि छ यहाँ चाहिँ स्टेट ब्याङ्क अफ सिक्किम है अन्त त्यसकै छेउमा छ पिओसी स्कुल है त त्यो चाहिँ एकदम पिओसी स्कुल चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल स्कुल हो है त यहाँ चाहिँ अब सबैजना जस्तो नानीहरू चाहिँ यहाँ चाहिँ क्लास 10सम्म छ त्यसले गर्दा अब यहाँ क्लास 10सम्म अब मान्छेहरूले नानीहरूले चाहिँ यहीँ पढाउनु प्रेफर गर्छ म्याक्सिममले चाहिँ तर यहाँ पनि अब एडमिसन पाउनु चाहिँ गाह्रै छैन त्यहाँ पनि अब इक्जाम बस्नु पऱ्यो यहाँनिर टेस्ट पास गर्नु पऱ्यो कस्तो बाटो बिचमा राखेर चाहिँ मान्छेहरू बात मार्छ यो चाहिँ हो रङ्गेको गुम्पा कस्तो बाटो त आम्मा कहिले गरिदिने हो यो बाटोहरू चाहिँ पिच विन्टर सक्नु लागिसक्यो अब बर्खामा गर्ने हो के हो यो बाटोहरू पनि खै कहिलेदेखिको यो बाटो यस्तै देखेको कुनै दिन इम्प्रुभ पनि गर्दैन गड्डा चाहिँ अब कहिले भर्ने हो पनि यसमा नि कालो पराठ चाहिँ कहिले चढाउने खै सरकारलाई ट्याक्स त दिनै रहेको छ टाइममा यो बाटोहरू इम्प्रुभमेन्ट गर्ने भनेर चाहिँ आउँदैन कि फन्डहरू हेर्नु नि यहाँ बाटोको हालत मेन बाटोमा त अलिकति भए पनि होइन हुनु पऱ्यो नि त ठिक छैन बाटो बनाउनेको त नामो निशानै छैन यसो बाटो बनायो भने त मजा आउँछ नि त बाइकहरू चलाउनु पनि छैन त अन्त बनाउनुको त नामो निशानै लिँदैन सो गाइस म चाहिँ जनवरी क्रस भइसकेँ है त निश्चय अब अस्ति यो चाहिँ जनवरीको छोरा है तपाईँको यो बाटो चाहिँ फेरि खतरा है खतरामाथि डेन्जर हेर्नुहोस् न बाटोको कन्डिसन चाहिँ आमा के भयो अहिले चाहिँ त्यस्तो भिड लाग्दैन रहेछ त्यो जनवरीमा है बिहान चाहिँ भिड लाग्छ त बिहान टुरिस्टको टाइममा चाहिँ धेरै नै भिड लाग्छ त्यहाँ चाहिँ गाइस यो मुनि चाहिँ के बनाउँदैछ है त यो हाम्रो बाटो मुनि चाहिँ यहाँनिर क्रेन लगाएर चाहिँ के बनाउँदैछ है यसो तपाईँहरूलाई पनि याद छ भने चाहिँ भनिदिनुहोस् है त कमेन्टमा चाहिँ मलाई चाहिँ याद छैन के बनाएको त्यहाँ चाहिँ हो यस्तो जग्गामा चाहिँ भिरालो जग्गामा चाहिँ नयाँ टेक्नोलोजी क्रेनहरू लगाएर चाहिँ के बनाउँदैछ त्यहाँनिर हो त्यहाँ हेर्नु त मन छ तर अब त्यहाँ बाटो गाडी रोक्ने जग्गै छैन हो जाम लागिहाल्छ ट्राफिक हो त्यसले गर्दा चाहिँ हेर्नु पनि पाएको छुइनँ त्यहाँ चाहिँ के भनिँदैछ अलिक एक्साइटेड त छु म के बनाउँदै होला भनेर हो म चाहिँ आइपुगेँ मिन्तोक्याङ यो चाहिँ सिएम हाउस है त यो माथि भित्रपट्टि देख्ने यो फुलै फुल गएको त्यहाँ चाहिँ आज चाहिँ गान्तोक पनि अलिक चिसो छ है त निकै चिसो नै छ यहाँ चाहिँ
धुम्मै भइरहेछ है। तपाईँले देखिराखेको छ। हेर्नुहोस् अझ चाहिँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेछ दिन हो। हेर्नुहोस् त अँधेरो न अँधेरो भएर पानी झर्ला झर्ला जस्तो भइरहेछ है। यो चाहिँ तपाईँको टिएनई स्कुलको तेर्सो है त। यो चाहिँ यो माथि चाहिँ छ तपाईँको टिएनई स्कुल। म चाहिँ यो उता जानुपर्ने हुन्छ हो। यो तेर्सो यो यता मुनिबाट पनि पुग्नु छ, तर अब जानु दिँदैन। त्यो चाहिँ वान वे हो यो चाहिँ बजार जानुको लागि है। दिन त कस्तो चिसो हजुर क्या। सो गाइस म चाहिँ अब है फाइनली आइपुगेँ 0 पोइन्ट। यो एरियालाई चाहिँ 0 पोइन्ट भन्छ है त गाइस। यो एरियालाई चाहिँ यहाँदेखिको उता चाहिँ तपाईँको भाजरा जान्छ, तपाईँको के अरे नर्थ सिक्किम पनि त्यही बाटो भएर जान्छ है त। त्यो बाटो चाहिँ अस्ति चाहिँ म पल्लोपट्टिबाट गएको थिएँ है त। पल्लोपट्टिबाट चाहिँ नाम भएर गएको थियो। त्यो यताको बाटो देखाएको थिएँ नि तपाईँहरूलाई मैले। त्यो चाहिँ यो बाटो है त। त्यो बाटो चाहिँ यहाँबाट भएर चाहिँ तपाईँको तल एमजी मार्ग कनेक्ट हुन्छ। देखाउँछु है त म अहिले तपाईँलाई त्यहाँ पनि। अन्त म बाइक चाहिँ पराइराख्छु है त। अहिले बाइक राख्ने जग्गा पनि देखाउँछु तपाईँहरूलाई म चाहिँ सधैँ बाइक चाहिँ कहाँ पार्क गर्छु भनेर। तपाईँहरू पनि इफ इनकेस गान्तोक आउनुभयो भने तपाईँहरूलाई म त्यहाँ पार्किङ देखाइराख्छु है त। अब यहाँबाट उकालो जान्छ हामी चाहिँ है। यहाँबाट उकालो यो भित्र चाहिँ गाइस एमजी मार्ग है, सिक्किमको फेमस एमजी मार्ग चाहिँ यो भित्र, यहाँदेखिको भित्र जानु है त म चाहिँ। अन्त बाइक चाहिँ अब यसकै माथिल्लोपट्टि है गाइस, यहीँ पार्क गर्छु है म चाहिँ यहीँनिर। तपाईँ पनि आउनु भने बाइकहरू चाहिँ यहीँ पार्क गर्दा हुन्छ। यहाँ चाहिँ तपाईँको ट्याक्सीको दाम चाहिँ पार्क गरेको अमाउन्ट चाहिँ तपाईँको 30 रुपिस मात्रै है त यहाँ चाहिँ। सो गाइस फेरि पनि वेलकम ब्याक है तपाईँलाई सबैजनालाई। म चाहिँ जस्ट सपिङ गरेर आइसकेको छु। अब यहाँ स्ट्यान्डमा राखेको थिएँ नि त बाइक, अन्त अब यहाँबाट निकाल्दैछु है त बाइक चाहिँ। अन्त तपाईँहरूले चाहिँ यहाँ पार्किङ कति पैसा कति तिर्नुहुन्छ है त। म चाहिँ यहाँनिर हाम्रो चाहिँ 30 रुपियाँ हो यहाँ चाहिँ पार्किङको चाहिँ है। अब यो पार्किङमा चाहिँ तपाईँको 30 रुपियाँ तिर्नुपर्छ यहाँ चाहिँ। तपाईँकोतिर के कसो छ है। तपाईँले पार्किङमा कति तिर्नुहुन्छ एकचोटि भनिदिनुहोस् है त। हाम्रो यहाँ गान्तोकमा चाहिँ रेट चाहिँ 30 रुपियाँ छ गाडी राखेको है। अब चाहिँ म यहाँबाट निक्लेको माथि रुमकोपट्टि, रुम तरफ घुमा पनि हो नि त। तपाईँहरूले त्यहाँ राख्यो भने यत्रो टाढो गइबस्नु पर्दैन। अब चाहिँ अलिक घाम पनि निक्लेको जस्तो हुँदैछ है त। अघि चाहिँ धुम्मै भएको थियो, अहिले चाहिँ अलिकति हल्का घाम निक्ल्यो अब चाहिँ। गाइस म चाहिँ आइपुगिसकेँ चानमारीको फेरि ओह्रालोको बाटोमा। अब यो बाटो ओह्रालो चाहिँ कस्तो छ हेरौँ है त। यो गइहाल्छ यो गाडी, अप्ठ्यारो बाटो छ यो। यस्तो खतरा बाटो छ यो चाहिँ। सो गाइस आजको भ्लग चाहिँ अब यति नै थियो है। अब फेरि पनि नेक्स्ट भ्लगमा तपाईँहरूलाई भेटौँला। अब नेक्स्ट भ्लगको चाहिँ राम्रो बनाउने कोसिस गर्छु, इम्प्रुभमेन्ट ल्याउने है। नयाँ नयाँ जग्गा जाने के कसो हुन्छ है नयाँ तरिकाले। तब तक स्टे ट्युन। मेरो च्यानल मन पऱ्यो, मेरो भिडियो मन पऱ्यो भने तपाईँहरू लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। ल नेक्स्ट भ्लगमा भेटौँ है तपाईँहरू सबैजना। अब